बीबीसी को रिपोर्ट जुन सार्वजनिक गरेको छ 23 र 24 गतेमा जुन जसरी विध्वंस मचियो त्यसमा जुन गोली ठोक्ने आदेश पूर्व आइजिपी चन्द्र कुबेर खापुङले दिएको भन्ने कुरा सार्वजनिक गरेको छ। यसलाई कसरी हेर्नु भएको छ? यतिखेर बीबीसी को रिपोर्टले नेपाली राजनीति तरङ्गित बनेको छ। मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा के छ भन्दाखेरि यो प्रश्नको चाहिँ के भन्दा संवाद गर्नुभन्दा पहिला देशलाई यस्तो खालको अवस्थामा पर्ने कुरा हो। भ्रष्टाचार गर्ने नेता, देश बेच्ने नेता, सिंहदरबार जलाउने नेता, सर्वोच्च जलाउने नेतृत्व र देशलाई चाहिँ अनिर्णयको बन्दी बनाएर आज विदेशीको गोल्डामा सोक्न लाग्ने अवस्थामा चाहिँ उद्धत भएका विगतका सरकारका प्रमुखहरू बाट चाहिँ जुन एउटा चाहिँ भनौँ परिदृश्य भयो, युवा पुस्ताले एउटा आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि, भ्रष्टाचारको अन्त्यको लागि, सुशासनको पुनरावृत्तिको लागि राज्यलाई खबरदारी गरेर देशमा युवाले आफ्नो भविष्य नै निर्माण गर्नुपर्छ, समावेशी न्याय हुनुपर्छ, कसैले काखा कसैलाई पाखा हुनु हुँदैन भनेर जुन एउटा जेनजी भनौँ युवा पुस्ताको आन्दोलन गत भाद्र 23 र 24 गते नेपालमा चाहिँ के भन्दाखेरि अकल्पनीय रूपमा चाहिँ के भन्दाखेरि विद्रोह भयो। त्यो विद्रोहको सिलसिलामा अब के त भन्दा मूलत के भन्दा संसारको चाहिँ पृथ्वी सुब्बा होइन तत्कालीन प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ नेतृत्वमा रहेको सरकारले जनताको चाहिँ के भन्छ विशेषतः युवाहरूको चाहिँ के भन्दाखेरि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर आफूले गरेका कुकर्म, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद र देशलाई दोहन गर्ने परिस्थितिलाई रोक्नको लागि चाहिँ एउटा भनौँ के भन्दाखेरि एउटा अकल्पनीय चाहिँ निर्णय गरे। त्यो निर्णयकोलाई चाहिँ खण्डन गर्दै युवाले आफ्नो अधिकार, कर्तव्य र दायित्वको लागि स्वस्फूर्त भनौँ आएको उठेको आन्दोलनमा के भइदियो भन्दा सम्हालि नसक्नुभयो। सुरक्षाले पनि के भन्दाखेरि सुरक्षा षड्यन्त्रको इन्फर्मेसन पनि के भन्दा कामयाबी हुन सकेन। राज्यका हरेक अङ्गहरू असफल भएको अवस्थामा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायतका चाहिँ अन्य षड्यन्त्रहरूले पनि यसलाई सूचना प्रवाह गर्न सकेनन् र त्यसमा चाहिँ के भन्दा बलको प्रयोग भएको अवस्था पनि विद्यमान रह्यो। र यसै यावत कुराहरूलाई घटनालाई विवेचना गर्दाखेरि यहाँ स्वदेशी युवा पुस्ताको आन्दोलनमा विदेशी घुसपेट भयो। या फेरि तिब्बतका चाहिँ युवाहरूले चाहिँ नाङ्गो नाच खुकुरी देखाएको अवस्था पनि त्यहाँ विद्यमान रहे। प्रहरीलाई लखेटी चाहिँ के भन्दाखेरि मारिएको अवस्था पनि होइन। देश बिजाब यतिखेर जुन जसरी बीबीसीले जुन रिपोर्ट सार्वजनिक गरेको छ नि, जुन चन्द्र कुबेर खापुङले पिटर वान जुन प्रहरीको जुन त्यो एउटा कन्ट्रोल रुमबाट जुन अडियो सार्वजनिक भएको छ नि, जुन आदेशको कर्फ्यू जारी भइसकेको छ, बल प्रयोग गर्दा हुन्छ भने जुन आदेश दिएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ? यो के सबै गर्नुमा के त भन्दा नेतृत्व जवाबदेही हुन्छ, सरकार जवाब। तर चन्द्र कुबेर खापुङले बयान दिँदै हिँडिरहेछन्, मैले आदेश दिएको छैन भनिरहेछन्। जवाबदेही के हुन्छ भन्दा सरकार हुन्छ, सरकारको नेतृत्व हुन्छ, गृहमन्त्री हुन्छ, जिल्ला प्रशासक हुन्छ होइन। र तत्कालीन घटनामा खटिएको कमान्डरले कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्ने अवस्था बन्छ, भिडको चाहिँ परिस्थिति बन्छ, भिडलाई कसरी नियन्त्रण गर्ने खालका कुराहरूलाई पनि के भन्दाखेरि एउटा सुरक्षात्मक रणनीतिको विवेचना गरिएको अवस्था पनि एकातिर विद्यमान रहन्छ। त्यो अवस्थामा चाहिँ के भन्दा रहेको कुरो के भन्दा एउटा प्रहरी नेतृत्वको कुरा आयो। प्रहरीको नेतृत्वबाट चाहिँ गल्ती भएको अवस्था र प्रमाणजन्य अवस्थाले चाहिँ के भन्दा कानुनभन्दा विपरीत गएर सेना कमान्डभन्दा बाहिर गएर आउट अफ कन्ट्रोल भएको अवस्थामा गर्नुपर्ने रणनीति प्रहरीका के भन्दा एकैचोटि गोली हान्ने चाहिँ रणनीति बन्दैन। विभिन्न खालको सिस्टम हुन्छ, विधि हुन्छ, प्रणाली हुन्छ, लाठीचार्ज हुन्छ, सम्झाइ बुझाइ हुन्छ, माइकिङ हुन्छ, असुर ग्यास प्रयोग हुन्छ, पानीका फोहराहरू हानिन्छ, रबट बुलेटहरू हानिन्छ, जङ्गी राउन्ड हानिन्छ। यदि गोली हान्नै पर्यो भने के भन्दा आत्मरक्षाको लागि जीवन र मरणको सवाल आउँछ भने घोडामुनि चाहिँ गोली हान्ने प्रक्रिया कानुनले दिएको कुराहरू मैले बीबीसीको डकुमेन्ट्री मैले चाहिँ सूक्ष्म रूपमा अध्ययन गरेँ। यो चाहिँ बहुराष्ट्रिय चाहिँ के भन्दा एउटा अन्तर्राष्ट्रिय छविमा रहेको बीबीसी जस्तो चाहिँ भनौँ समाज न्युजले भनौँ त्यो संस्थाले चाहिँ एउटा के भन्दा डकुमेन्ट्री चाहिँ जुन कलेक्सन गर्यो, अनुसन्धान गर्यो, त्यो राम्रो पक्ष हो। तथापि त्यो के भन्दा त्रुटिपूर्ण मैले देखेँ। किन त्रुटिपूर्ण देखेँ भन्दा अब चाहिँ सुरक्षा षड्यन्त्रको जिम्मा लिएको तत्काल के भन्दा सेना पनि त्यो 24 गते चाहिँ मात्र चाहिँ कमान्डमा आयो होइन। त्योभन्दा पहिला नेपाल प्रहरीले राति 9 बजेबाट त आफ्नो नेतृत्वमै सम्हाल्यो, मरेर आफ्ना भवन जलाएर भनौँ हत्या
हिंसा समेतलाई चाहिँ भोगेर भनौँ कन्ट्रोल गर्न लागेको अवस्था विद्यमान हो। गल्ती यिनीहरूले गर्ने, भ्रष्टाचार यिनीहरूले गर्ने, देशमा कुशासनको प्रत्याभूति दिने, अन्तिममा गएर प्रहरीलाई मोहरा बनाउने परिस्थिति एकातिर जन्म्यो भने बिबिसीको डकुमेन्ट्रीले पिटर वान त्यहाँ के हुन्छ भन्दाखेरि एउटा अल्फाबेटिकल कल साइन हुन्छ हेर्नुहोस्, सेनाको भनौँ आर्मीको प्रहरीको जस्तै ए को चाहिँ अल्फा हुन्छ, बी को ब्रेभो हुन्छ, सी को चार्ली हुन्छ होइन, त्यस्तै पी को चाहिँ पिटर भयो। पिटर वान भनेको चाहिँ तत्कालीन पूर्व सुरक्षाकर्मी चाहिँ चन्द्र कुबेर खातुनज्यूको चाहिँ कल साइन के थियो, पिटर वान थियो। त्यसमा चाहिँ बिबिसीको डकुमेन्ट्रीमा आएका कुरा के छ भन्दाखेरि अब चाहिँ 12 मिनट भइसक्यो, अन्त त छता ठुलो भयो होइन, घाम जस्तै छर्लङ्ग बनाइदियो बिबिसीले होइन, कर्फ्यू लागेको अवस्था पनि विद्यमान रह्यो, 12-15 मिनट भएको अवस्था पनि हो, प्रहरीले थान्न र थेग्न सक्ने अवस्था पनि भएन। 30,000 देखि 40-50 हजारको मासको चाहिँ मुकाबला गर्न सिङ्गो प्रहरी लडिरहेको अवस्था थियो। उसले संसद भवनलाई नजलाउन पनि प्रतिवाद गरेको थियो। पहिले नै घुसपेट भएर विभिन्न चाहिँ व्यक्ति नेतृत्वहरूले चाहिँ कतिसम्म चाहिँ उकासेका रहेछन् भन्नेका ती 1000वटा फुटेजहरू चाहिँ अहिले उच्च स्तरीय छानबिन आयोगले चाहिँ बाहिर निकालेको छ। 500 जनालाई चाहिँ कारबाहीको दायरामा ल्याउने चाहिँ कुराहरू विद्यमान भएका छन्, त्यो सार्वजनिक होला नै। तथापि चाहिँ पिटर वानको चाहिँ के भन्दा मैले चाहिँ त्यहाँ सरसर्च हेर्दाखेरि अन्य टिओबी लगायतका खुकुरी चाहिँ भनौँ एउटा नाङ्गो हतियार समेत लिएर त्यो खालेका दृश्यहरूलाई चाहिँ उसले त्यो डकुमेन्ट्रीमा हालेको छैन। यो डकुमेन्ट्री अपूर्ण छ, अनुसन्धान गरे पनि पूर्ण अनुसन्धान भएको छैन। पिटर वानबाट के भएको छ भन्दाखेरि यहाँ सम्हालि नसक्नुभयो, अब के गर्ने भन्ने आदेशको कुरामा सबै मौन भएको अवस्था छ। पिटर वानबाट बल प्रयोग गर्ने भन्ने कुराहरू आएको मेरो चाहिँ भनौँ मेरो त्यो अध्ययनले त्यहाँ देखायो। अब बल प्रयोगको अर्थ के भन्दा तत्कालीन चाहिँ प्रहरी प्रमुखले चाहिँ गोली नै हान्नुपर्छ, गोली ठोक भनेर भनेको कुराहरू कति पनि छैन। बल परेको अर्थ के हुन्छ, म मर्नै लागे, अब आउट अफ कन्ट्रोल भयो। आउट अफ कन्ट्रोलको लागि त चाहिँ के भन्दा त्यसलाई चाहिँ नियन्त्रण गर्ने परिपाटीमा त जानुपर्ने अवस्था त बन्छ। यतिखेर जुन बिबिसीको रिपोर्टमा बिबिसीको आँखा चाहिँ प्रहरीमाथि चाहिँ गाडियो, प्रहरीलाई मात्रै देख्यो, तर त्यो जुन 23 र 24 गते आन्दोलनमा टिओबीको टी सर्टहरू पनि देखिएका थिए र सुदन गुरुङ लगायतका टिमहरूले विजय उत्सव मनाएको, विध्वंस मचाएको, आगो लगाएको त भिडियोहरूमा स्पष्ट भएका थिए। तर प्रहरीलाई मात्र किन दोष दियो? यही कुरा मैले भन्छु, चुनावको चाहिँ मुखमा आएर बिबिसीले त्यो एउटा भाड्ने काम गर्यो के हेर्नुहोस्। यो त के बिबिसीले भाँडेर चुनाव तपाईँलाई के लाग्छ? भाँडेर भाँडिँदैन, किन जनताको मनोभाव के छ भन्दा चुनावको हाम्रो त के भन्दा सर्वपक्षीय राष्ट्रिय सहमतिको आधारमा एउटा चाहिँ देशको एउटा चाहिँ सर्वशक्तिमान रूपमा रहेको राष्ट्र संस्था समेतलाई सम्मान गरेर सर्वपक्षीय रूपमा सहमतिका साथ यो चुनावलाई चाहिँ एउटा व्यवस्थित, सुनिश्चित र चाहिँ भरपर्दो, स्वतन्त्र, निष्पक्ष र चाहिँ धाँधली रहित चाहिँ के भन्दा एउटा डेमोक्रेटिक लाइन अफ कमान्डबाट चाहिँ भनौँ जानु पर्छ भनेर हामीले अझै पनि दबाब दिएको अवस्था हो। यहाँ त के त भन्दा यो सरकार नै के भन्दा सेनाको सरकार हो। तपाईँले बुझ्नुहोस्, किन भन्दा यो सैनिक सरकार हो। किन भन्दाखेरि सेनाले नै के भन्दाखेरि यो सरकार बनाएको र त्यही सेनाले नै के भन्दाखेरि चुनाव गराउने परिस्थिति जन्मिया छ। किनभने डेमोक्रेटिक मूल्य मान्यता आदर्शमा के हुन्छ भन्दा सुरक्षाका लेयरहरू हुन्छन्। मानुस तीनटा लेयरमा फर्स्ट लेयर चाहिँ बाहिरी लेयरमा चाहिँ सेनाले सुरक्षा गर्छ, गस्ती गर्छ। अब भित्री मध्यम लेयरमा सशस्त्रले गर्छ। त्यसपछि मतपेटिकाको चाहिँ के भन्दा मतदान केन्द्रमा मत गणना र मतपेटिकालाई कलेक्सन गरेर लाने काम कसले गर्छ भन्दा नेपाल प्रहरीले गर्छ। यो सिस्टम र विधिले जन्माएको अवस्था हो भने चाहिँ बिबिसीको चाहिँ के भन्दाखेरि डकुमेन्ट्री इन्भेस्टिगेसनमा प्रहरीलाई मात्रै लक्षित गर्नु जायज थियो। त यहाँकै प्रश्नमा टिओबीदेखि लिएर सुदन गुरुङले बानी भाँडेका कुराहरू देखेर, प्रशिक्षण दिएका कुराहरू देखेर विभिन्न चाहिँ के भन्दा तत्कालीन मानिएका जानिएका नेतृत्व अहिले उम्मेदवार भएका व्यक्तिहरूले हुक्साएको जाओ गर भने जस्ता कुराहरू र जेएनजीको चाहिँ हेडक्वार्टर राखिएको अवस्थामा दुर्गा प्रसाईको चाहिँ भिडियो समेतका कुराहरूलाई पनि त डकुमेन्ट्रीले चाहिँ सर्वपक्षीय रूपमा, सर्वसम्मत रूपमा बिना पूर्वाग्रही चाहिँ के भन्दा अनुसन्धान गरेर चाहिँ जस्ताको तस्तै ल्याउनु पर्ने थियो। एमा चाहिँ के भन्दा यो चाहिँ डकुमेन्ट्रीलाई पूर्णतया अनुसन्धान भएको म ठान्दिनँ। यो डकुमेन्ट्रीमा पूर्णता छैन, पूर्णता पनि छैन। र दोस्रो कुरो के भन्दा यसले प्रहरीलाई मात्रै के भन्दा केन्द्रीकृत गरेको अवस्था छ। यो खास प्रहरीमाथि नै जुन प्रहार गर्नुको कारण के हो? ठ्याक्कै भन्नुहोस्। एउटा बिबिसी जस्तो एउटा विश्वसनीयता लिएको एउटा सञ्चार माध्यमले
प्रहरीमाथि किन हमला गर्यो? अब त्यस्तो हो भने अब सेना किन चाहियो, प्रहरी किन चाहियो, सशस्त्र किन चाहियो? अब तपाईँ के भन्दा हरेक कुरामा चाहिँ प्रहरीलाई नै दोष दिएर प्रहरीले के भन्दा मुर्गा बनाउने, प्रहरीको नेतृत्व र प्रहरीलाई नै चाहिँ मार्ने, प्रहरीलाई कुट्ने, भवन जलाउने, हतियार लुट्ने, कैदी भगाउने यावत कुराहरूको चाहिँ डकुमेन्ट्री चाहियो नि त। एकै दिनमा एउटै समयमा 40वटा जेलबाट चाहिँ 13-14 हजार चाहिँ कैदीहरू भएको अवस्था छ, त्यसको डकुमेन्ट्री खै। हात हतियार लुटेका छन्, त्यसको डकुमेन्ट्री खै। सिभिल व्यक्तिहरूले हतियार लिएर गोली चलाएका दृश्यहरू देखिया छन्, त्यसको डकुमेन्ट्री खै। नाङ्गा खुकुरी लिएर नाचिएको अवस्था छ, त्यसको डकुमेन्ट्री खै। प्रहरीले चाहिँ के भन्दा नाङ्गी बनाएर घेरेर चाहिँ कुटी कुटी मारिया छ, त्यसको डकुमेन्ट्री खै। भनेपछि प्रहरी मात्रै के चाहिँ दोषी हो? प्रहरी चाहिँ 3जना प्रहरीले त ज्यानै गुमाउनु पर्यो। हो ठिक छ, प्रहरीले चाहिँ प्रहरीले ड्युटी पनि गर्दैन, प्रहरीले चाहिँ के भन्दा गस्ती पनि गर्दैन, प्रहरी फिल्डमै आउँदैन, सशस्त्र पनि आउँदैन, सेना पनि आउँदैन। ल तपाईँले गर्नुहोस् न त्यसो भए। भने हरेक चाहिँ कालखण्डमा नेताले राष्ट्र बेच्ने, नेताले चाहिँ भ्रष्टाचार गर्ने, जनता र भाग्य र भविष्य ल भनौँ त्यसले दिन दहाडे चाहिँ के भन्दाखेरि कत्लेआम गर्ने र लास्टमा गएर प्रहरीले चाहिँ मुर्गा बनाउने, प्रहरीलाई दोषी बनाउने। यो कहाँको नियम हो, कहाँको सिस्टम हो, कहाँको विधि हो, कहाँको रीति हो, कहाँको थिति हो? अनि मिल्छ यसरी चाहिँ गैर जिम्मेवारी चाहिँ डकुमेन्ट्री चाहिँ अहिले चाहिँ नेपाली समाजमा बिबिसीले दिएर चाहिँ यो समाजलाई भद्रगोल पार्न खोजेको कि सत्य तथ्य निरूपण गर्न खोजे। अहिले त छानबिन आयोगले अनुसन्धान गरिएको अवस्था छ। तर प्रहरी हेडक्वार्टर पनि चुपचाप छ यतिखेर। चुपचापको अर्थ त अब के, चुपचाप नबसेर के सिङ्गो चाहिँ त्यो बेला सशस्त्र प्रहरीको तपाईँले चाहिँ उपस्थित देख्नु भएन। आर्मीले 24 गते राति 9 बजी चाहिँ अन्डर कमान्डमा गयो, जबकि चाहिँ सिंहदरबार जल्यो, अब संसद भवन जल्यो, जल्यो, सारा देश खरानी भइसकेपछि सेनाले के हेरेर बस्यो? सेनाको पाठ हो कि जब ध्वस्त भइसकेपछि सेना बाहिर आयो भने सेनाको कमजोरी त्यहाँ मान्ने किन भने? सत्य बोल्नु पऱ्यो नि त। सेनाले सुरक्षा गर्ने, देशको सुरक्षा गर्न त देशको इतिहास चलेको छ, तर हेरेर बस्नु मिल्छ सेनालाई? अनि अहिले आएर चाहिँ के भन्दाखेरि प्रहरीमाथि नै खन्ने र प्रहरीलाई दोषी मान्ने, यिनीहरूले भ्रष्टाचार गर्ने, यिनीहरूले देशलाई चाहिँ दोहन गर्ने, देशलाई बलात्कार गर्ने, देशलाई परजीवीलाई हस्तान्तरण गर्ने, विदेशीको चङ्गुलमा देशमा फसाउने, जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने, पटक पटक यिनले लुट्ने, नातावाद, फरियावाद, कृपावाद, बिजुलियावादले देशलाई ध्वस्त पार्ने, नरपिचार, राष्ट्रघाती, देशद्रोही नेतृत्वलाई कारवाही किन हुँदैन? भने आज प्रहरीमाथि दोष लगाएर उक्किन मिल्छ? पानीमाथि उभानु भएर मिल्छ? सत्य बोल्नु पर्यो नि, सत्य बोल्दा मर्न पनि हामी तयार छौँ। दुधको दुध, पानीको पानी, अनि इन्भेस्टिगेसन हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अहिलेको सरकारलाई ध्यान आकर्षण पनि होइन। तर यतिखेर पूर्व प्रधान न्यायाधीश गौरी बहादुर नेतृत्वमा जुन उच्च स्तरीय छानबिन आयोग बनेको छ, जुन छानबिन आयोगले प्रतिवेदन बुझाउनलाई चाहिँ कन्जुसाइ गरिरहेको छ र अहिलेको सरकारको प्रधानमन्त्री सुशीला कार्कीजी पनि खुट्टा लर्बलाइरहनु भएको छ कि प्रतिवेदन सार्वजनिक गर्नु सक्नु भएन, किन? के लाग्छ तपाईँलाई? मूलत तपाईँ के भन्नुहुन्छ भने आज चाहिँ तपाईँको 19 दिनसम्म लगातार आन्दोलन हुँदा 21 जना चाहिँ वीरहरूले चाहिँ शहादत प्राप्त गर्दा देशको शालीन राजाले जनताको नासो जनतालाई बुझाएर यो राजदण्डलाई सुरक्षित राख्नुहुन्छ, हाँसी हाँसी पत्रकार सम्मेलन गरेर भनौँ के भन्दा आफू सेनाको परमाधि भएको होइन एउटा चाहिँ शक्तिको केन्द्रमा बसेको राजाले जनताको चाहिँ के भन्दा जनआकाङ्क्षालाई मध्यनजर राखेर बाई गरेर गाडी चलाउँदै नागार्जुनमा गएर सन्यास लिएर बसेर सामान्य नागरिकको भूमिका निर्वाह गरेको अवस्थामा 24 घण्टामा चाहिँ के भन्दा देशको उथल पुथल र सत्ता नै परिवर्तन गरेको यो अकल्पनीय परिवर्तनबाट 76-78 जना युवाहरूले शहादत प्राप्त गरे। हजारौँ चाहिँ युवाहरू चाहिँ के भन्दाखेरि घाइते भए। तर के भन्दा एउटा एउटा विद्रोहको चाहिँ माग एकातिर थियो भने सरकारले चाहिँ के भन्दा एउटा पनि माग नगरिकन केवल चुनावको चाहिँ रटानमा सरकार अगाडि बढ्यो। र अहिले आएर चाहिँ के भन्दा सम्मानित प्रधानमन्त्री, नेपालकी जननेत्री आमाको रूपमा स्थापित भएकी चाहिँ सुशीला कार्की सम्मानित प्रधानमन्त्रीजीले भनौँ यस्ता चाहिँ जनताका माग, कार्यकारी प्रधानमन्त्री, अनलाइन भोटिङ सिस्टम जस्ता व्यवस्थालाई गर्न नसकेर अहिले चाहिँ खुट्टा कमाउने भनौँ लडबर आएर चाहिँ के भन्दा कसरी हुन्छ चुनाव गराएर म बहिर्गमन हौ भन्ने मात्रै उहाँको रटान चाहिँ के भन्दा विद्यमान रह्यो। त्यसले गर्दाखेरि चाहिँ के त भन्दा यसले यो अवस्थाले चाहिँ चुनावले चाहिँ त चाहिँ यसले चाहिँ सार्थक परिणाम दिन्छ न। यो चुनावबाट चाहिँ के भन्दाखेरि देशले निकास पाउँछ, न युवाको भाग्य र भविष्य चाहिँ सुनिश्चित हुन्छ, देशमा न चाहिँ के भन्दा समृद्धि र चाहिँ विकासको चाहिँ खाका कोरिन्छ। यो त के हो भन्दा कसैको बहुमत आउने अवस्था पनि छैन। चुनावमा सेना किन विवादमा पर्ने हाम्रो प्रश्न पनि हो। आज चुनावका कमान्डिङ चाहिँ सेनाले लिएको छ, जुन मतपेटिका ओसार पसार गर्नेदेखि लिएर मतपेटी गनाउने ठाउँसम्म चाहिँ सेनाकै कब्जामा रहनेछ अब त। अनि ठिक छ, सेनालाई हामीले सम्मान गर्छौँ,
देशको राष्ट्रको भूगोल रक्षादेखि लिएर अब देशको सार्वभौम सत्ता र चाहिँ अखण्डताको चाहिँ एउटा कवचको रूपमा सेना हरेक अन्तर्राष्ट्रिय जगतमा रहेका देशहरूको नेपालमा मात्र सबैको दायित्व र कर्तव्य हुन्छ। सेनाले चुनाव नगराओस् भन्ने कुरो होइन, तर के त भन्दा अहिलेको चुनाव के त ठ्याक्कै भन्नुहोस् देश पिछाप अब यो यतिखेर सेनाले चुनाव गराउँछ गराउँछ यो अन्तरिम सरकारले चुनाव बन्छ कि बन्दैन? चुनावको माहौल त अब देश चुनावमै उम्लिसकेको छ, अझै पनि 7-8 दिनभन्दा बढी बाँकी नै छ। के छ शङ्का अपशङ्का जागिरहेका छन्? होइन, चुनावको कुरा गर्नुहुन्छ भने आज चाहिँ करोडौँ चाहिँ पैसाहरू बाँड्ने चाहिँ नि तपाईँको चाहिँ नि अब मतपेटिकाका कुराहरू चाहिँ नि अब पैसाहरू बरामद भएका कुराहरू, तोडफोडका कुराहरू, आगजनीका कुराहरू, एकअर्कामा गाली गलौजका कुराहरू, यो चाहिँ अराजक अशान्तिका कुराहरू, लुटिएका हतियार बरामद नभएका अवस्थाहरू, कोही फरार कैदीहरूलाई चाहिँ पक्राउ गर्न नसकेका अवस्थाहरू, होइन, देशको चाहिँ के भन्दा सुशासनका कुराहरू र सुरक्षा अङ्गको मनोबल गिराएका। अब सुरक्षाको लागि चाहिँ नि के भन्दा सबल सुरक्षा नभइकन कसरी चुनाव हुन्छ भन्ने प्रश्न पनि त्यहाँ जन्मियो। सुरक्षा अङ्गको मनोबल गिरिया छ भने अहिलेको बिबिसीको डकुमेन्ट्रीले पनि त पछि चाहिँ कालान्तरमा कुनै घटना परिस्थितिमा सुरक्षा अङ्गले चाहिँ प्रतिवाद गर्यो भने सुरक्षा अङ्गकै टाउकोमाथि लाग्ने कुरा हो। नीति छ, नियम छ, विधि छ, सिस्टम छ, परिस्थिति छ, त्यसलाई पनि त आकलन गर्नु पऱ्यो। यसमा दोषी को? सरकार दोषी हो, गृहमन्त्री दोषी हो, प्रधानमन्त्री दोषी हो। ती सबै कुराहरूलाई इन्भेस्टिगेसन गर्नुपर्ने हो कि तर तत्कालीन 23 र 24 गते जसरी विध्वंस मचिएको थियो त्यसको जिम्मेवारी लिनुपर्ने कसले हो तपाईँलाई के लाग्छ? तत्कालीन सरकारले जिम्मा लिनुपर्ने, नैतिकताको आधारमा, जिम्मेवारीको आधारमा, जवाबदेहिताको आधारमा सरकारमा रहेका काङ्ग्रेस र चाहिँ एमालेको गठबन्धन सरकारका भनौँ सम्पूर्ण मन्त्रीहरूले र विशेष गरी गृहमन्त्री र प्रधानमन्त्री लिनुपर्ने हो। र यसमा चाहिँ के भन्दाखेरि सुरक्षा अङ्गबाट पनि प्रमाणित तरिकाले गैर भनौँ कानुनी रूपबाट चाहिँ भनौँ एक्सन भएको छ भने त्यो पनि इन्भेस्टिगेसनको पार्ट हो। अनुसन्धानको प्रक्रिया एकातिर छ। कार्की सम्मानित कार्की आयोगको चाहिँ आयोग प्रतिवेदन पनि के भन्दा यहाँ टोलमोल गरिएको छ। त्यो सार्वजनिक नभइकन चुनावमा जाँदाखेरि भोलि यहाँ चाहिँ दोषी ठहरिएका उम्मेदवारहरू मन्त्री बन्लान्, प्रधानमन्त्री बन्लान्। अब दोषी ठहरियो भने त्यो यो चुनावको के अर्थ रह्यो? त्यसैले यो संसद पुनर्स्थापनालाई चाहिँ के भन्दा सदाको लागि चाहिँ बन्देज गर्नुपर्ने, डिसिजन गर्नुपर्ने, जो चाहिँ किन भन्दा यत्रो विद्रोहबाट यही व्यवस्था, यही सिस्टम, यही पद्धतिबाट नै देश यस्तो चाहिँ खरानी भयो भनेपछि संसद पुनर्स्थापनाको त सम्भावना आउँदैन, त्यसलाई क्लोज गर्नुपर्ने वातावरण बन्छ भने दोस्रो कार्की आयोगको चाहिँ के भन्दा छानबिनबाट दोषी भएका व्यक्तिहरूको सार्वजनिक गरेर कानुनी कठघरामा ल्याएर सर्वपक्षीय रूपमा मात्रै अगाडि बढ्न सक्यो भने यो चुनावले सार्थकता पाउला। चुनाव नहोस् भन्ने हाम्रो अवस्था होइन। सेनाले पनि के त भन्दा आफू विवादमा परेर भोलि चुनाव कथनचित चाहिँ गरि नै हालियो, भइ नै हाल्यो भने पछि चाहिँ के भन्दा यसबाट चाहिँ जन्मने यदि दुर्घटना जन्मियो भने त्यसको जिम्मेवार पनि त सेनाले लिनुपर्छ। त्यसैले सम्मानित छ प्रधान सेनापतिज्यूले यो चाहिँ राष्ट्रिय सवालको मामलामा अत्यन्त चाहिँ के भन्दा सुरक्षात्मक रूपमा अहिलेको परिस्थितिलाई विवेचना गरेर विगतलाई भनौँ विगतका परिस्थितिलाई के भन्दा विवेचना गरेर वर्तमानको समीक्षा गरेर र चाहिँ आफ्नो दायित्व निर्वाह गर्ने कुरामा पुनर्विचार गर्नु हुनेछ भन्ने यहाँकै मिडियाद्वारा देशको सम्मानित सेनापति अशोक राज सिंहदेवज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अब यतिखेर चुनावी माहौलमा उभिएको पछिल्लो समयको निकै चर्चामा रहेको र वैकल्पिक रूपमा हेरेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन एउटा जनलहर त्यत्तिकै छ, यो जनलहर र रवि र बालेनको यो देश दौडालाई कसरी हेर्नु भएको छ तपाईँ? मूलत के छ भन्दाखेरि हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज चाहिँ के भन्दाखेरि रविको चाहिँ के भन्दा विभिन्न खालका चौतर्फी मुद्दा एट्याक, विभिन्न खालको वाद प्रतिवाद अभिव्यक्ति, अब भनौँ एउटा चाहिँ भनाइको टुङ्गो पनि छैन, गराइको टुङ्गो पनि छैन, भनौँ विभिन्न खालको चाहिँ कुराहरूले गर्दाखेरि क्रेज घटेको अवस्थामा बालेन्द्र शाहको चाहिँ त्यसमा चाहिँ समावेश हुनुले वरिष्ठ नेताको उपाधि पाएर देश दौडा गर्नाले राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढेको अवस्था पक्कै पनि हो। बालेन्द्र शाह प्रधानमन्त्री नबन्नु भन्ने हाम्रो इच्छा पनि होइन, तथापि देश काल सन्दर्भ र परिस्थितिलाई हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका चाहिँ युवाहरूमा न राजनीतिक ज्ञान छ, न एजेन्डा छ, न विचार छ, न सोच छ, विभिन्न खालको चाहिँ के भन्छ तगडम तिगडमबाजी मचाएका छन्, कहिले कुकुरो देखाएका छन्, कसैले तपाईँको चाहिँ गाई काटेर खानुपर्छ भनेका छन्, कसैले धर्म मान्दिनँ भनेका छन्, कसैले राजा मान्दिनँ भनेका छन्, कसैले चाहिँ रविलाई प्रधानमन्त्री बनाइयो भने चाहिँ भारतको एउटा स्टेट पनि बनाइन्छु भन्नसम्म भ्याएका छन्, होइन, सेनालाई घटाउनु पर्छ भनेका छन्। अब यावत कुराहरू चाहिँ अनर्गल कुराहरू चाहिँ देखिएका छन्। अब त्यो हुनाले चाहिँ यही राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ उम्मेदवार उठेका व्यक्तिहरू पनि के भन्दा यो आगजनीमा संलग्न भएका कुराहरू पनि विद्यमान आएको अवस्था छ। गजङ्गोल अवस्था चाहिँ भएको हुनाले बालेन्द्र रविको चाहिँ
आन्तरिक मुटा भएको अवस्था पक्कै पनि हो, तर अहिले चाहिँ के भन्दा मौनम सर्वार्थ साधनम भनेर चुप लागेको अवस्था हो। दुईटाको चाहिँ के भन्दा एकल चाहिँ भनौँ वेबाट अगाडि बढ्ने अवस्था छैन। आन्तरिक रूपमा यी दुईटाको वे अफ लाइफ फरक छ। फागुन 21 गतेपछि सबैभन्दा ठुलो बहुमतको सरकार कसको बोल्न राष्ट्रपाले मामले बनाउँछ भन्दैछ, तपाईँलाई के लाग्छ? होइन, लड्न गएपछि फिल्डमा हेर्नुहोस्, मैले जित्दिनँ भन्दिनँ, हेर्नुहोस् हार्नु आफ्नो ठाउँमा हो। तर मलाई चाहिँ के भन्दा अब हार्नु नै छैन अथवा लड्नु नै छैन भने हार्नु जितको मतलब कसैले राख्दैन। फिल्डमा लड्न गएको खेलाडीले जित्छु भनेर नै चाहिँ कि मैदानमा उत्रिन्छ। हेर्नुहोस्, बहुमत आओस् भनेर सबैले पनि चाहन्छ। आज चाहिँ के भन्दा देशको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ के भन्दाखेरि जसलाई भनौँ सेनाले बचाएर जीवनदान दियो, जसको कारणले देश खरानी भयो, उहाँले चाहिँ के भन्दा आफ्नो अदम्य होइन अहङ्कार घमण्डका चाहिँ प्रतिवादका कुराहरू चाहिँ फिल्डमा सार्वजनिक ठाउँमा अभिव्यक्ति गर्दै आउनुभएको छ। रहेको कुरो भन्दा हेर्नुहोस्, चुनाव चाहिँ निष्पक्ष, स्वतन्त्र, निर्भीक र चाहिँ मतदाताको चाहिँ भनौँ पूर्ण चाहिँ के भन्दा सहभागिता भइ नै हाल्यो भने तपाईँको कसैको पनि बहुमत आउँदैन। बहुमत आउने अवस्था छैन होइन, कसैको पनि बहुमत आउँदैन। यो ह्याङ गभर्मेन्ट हुन्छ, यो पहिलाको जस्तै गठबन्धन समीकरण टेक एन्ड गिभ भनेर उयो देशको झापामा बाजीकरले कसले मार्ल के अरे बालेन शाह र केपी ओली। झापाको परिदृश्यमा के छ भन्दाखेरि बालेनले जित्ने सम्भावना जनलहरले देखाउँछ। तथापि के भन्दाखेरि किलो गाडेर बसेका, वर्षौँदेखि किलो गाडेर बसेका, आफ्नै चाहिँ भूभागमा चाहिँ सदैव लडेर प्रधानमन्त्री भएका भनौँ केपी शर्मा ओलीको त्यहाँ चाहिँ वर्चस्व चाहिँ अत्यन्त विद्यमान छ। अब बालेन शाहको पनि अहिले के भन्दा उनीहरूकै कुकर्मले यो देश यस्तो भएको हुनाले एकपटक युवालाई नै दिनुपर्छ भनेर बालेनको क्रेज पनि त्यहाँ नबढेको अवस्था छैन, प्रतिस्पर्धाको अवस्था छ। बालेनले जित्ने सम्भावना मध्यक्ष, तथापि चाहिँ यो कुरालाई विश्लेषण गर्न सकिँदैन किनकि यी खेलाडीहरू अत्यन्त चाहिँ राजनीतिक रूपमा, कूटनीतिक रूपमा र यिनको चाहिँ के भन्दा रणनीतिक रूपमा यिनीहरू चाहिँ सक्षम छन्। अब बालेन को चाहिँ राजनीतिक पृष्ठभूमिमा अहिले भर्खर उदाएको एउटा नव उदयमान चाहिँ एउटा नक्षत्रको रूपमा हामीले लिएका छौँ। तथापि चाहिँ यो त घम्सा घम्सीको अवस्था छ, आकलन गर्न सकिँदैन। दुईवटा कुरा, मेयर छोडेर चाहिँ बालेनबाट झापा 5बाट बालेनले हार्नु भनेको उनको राजनीतिक जीवन समाप्त हुनु हो। अब चाहिँ केपी शर्माले हार्नु भनेको उनले पनि सन्यास लिएर कमान्डोले लिएर बनारस अथवा पशुपतिनाथमा आएर बाला जप्नु हो। दुईवटा चाहिँ एउटा घमसानको अवस्था छ। अब त्यसले गर्दा सरलाई यो कुरा गर्नुहुन्छ गगनको चाहिँ चिजसम्म देखिन्न। किन भन्दा यदि चाहिँ एउटा कुरा भनौँ आएका कुरालाई हामीले विश्लेषण गर्ने विदेशीको डिजाइनमा यदि चाहिँ सिआइए र रको चाहिँ के भन्दाखेरि संयुक्त उसमा अब यदि हाउ चाहिँ के भन्दाखेरि हामीले यो पात्रलाई जिताउनु पर्छ भनेर पहिलेदेखि सेटिङका परिस्थिति हुन् भने त यहाँ विगतलाई हामीले विवेचना गर्दा मतपेटिका चेतिन्छन्, चबाइन्छन्, फेरिन्छन्। यो जे पनि हुनसक्छ, एउटा अन्तर्राष्ट्रिय जगतमा नेपालमा चुनाव भएकै हो भन्ने खालको देखाउने परिदृश्य पनि पर्न सक्छ। तथापि नेपाली जनता सचेत छन्, त्यतिसम्मको अवस्थामा नपुग्ला। त्यसले गर्दाखेरि अब योग्य विज्ञ नव उदयमान भएका व्यक्तित्वहरूले पनि के भन्दाखेरि अब चाहिँ देशको हकमा, मुलुक हकमा, देशको धर्म, संस्कृति, परम्परा, इतिहास, राज संस्था समेतलाई समन्वयात्मक र सन्तुलन तरिकाले चाहिँ सबैको मनलाई चाहिँ रिझाएर अगाडि बढ्यो भने त केही होला। होइन भने नव उदयमान भएका पात्र र यिनका चरित्र र व्यवहार र अभिव्यक्ति र चाहिँ के भन्दा अदम्य चाहिँ एउटा घमण्डको पराकाष्ठमा डुबेका हुनाले यसै भन्न सक्ने अवस्था चाहिँ अहिले आकलन गर्न सकिने अवस्था बन्दैन। अब यो यतिखेर जुन आशिका तामाङको जुन भिडियो एउटा सामाजिक सञ्जालमा भाइरल भएको छ, उनले भन्दैछन् न सुशासन लिएर म भ्रष्टाचार गर्छु भन्दै। त्यो एउटा के भने अब भन्ने भने यसलाई भनौँ शब्दनामा अनेक अर्थ भन्छ कि हेर्नुहोस्। अब यसलाई टङ स्लिप पनि भन्न सकिन्छ। सुशासनबाट भ्रष्टाचारको अन्त्य गर्छु भनेको भन्न खोजेकी हुन्, तर उनको के भन्दा जिउरो लटपट्टि टङ स्लिप भयो भ्रष्टाचार गर्छु विरोध भइरहेको छ। त्यसलाई स्ट्यान्ड बनाइयो, स्ट्यान्ड त बनाइन्छ होइन। अझै मैले कता हेर्दै थिएँ आशिका तामाङले है संसद जल्यो है हेरे कसले पस्नु त्यहाँ छैन है भन्ने खालको कुरा पनि अब त्यहाँ आएको थियो। हल्ला गर है भन्ने कुरा पनि आज भिडियोमा आएको थियो। अब त्यो उनीहरूले कोही अछुतो देखिएको अवस्था पनि छैन। त्यसले गर्दाखेरि यो एउटा चाहिँ उनको चाहिँ के भन्दा टङ स्लिप होइन, जिउरो लटपटिएको, यसलाई अब स्ट्यान्ड बनाउनु अब अहिलेको परिस्थितिमा स्वाभाविकै हेर्नुहोस् होइन। विरोधीहरूलाई झन् विरोधीहरूलाई मलजल मिल्छ, यहाँ त तिललाई चाहिँ पहाड बनाइन्छ। अब बाँकी के यो त एउटा स्ट्यान्ड गर्ने एउटा चाहिँ उसले एउटा मसला दिन्, त्यसलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ एउटा चाहिँ मनोरञ्जनको विषय बनाइएको छ। वास्तवमा उसले त्यो मैले भ्रष्टाचार गर्छु भन्न खोजेको होइन, सुशासनको प्रत्याभूति दिन्छु, भ्रष्टाचारको अन्त्य गर्छु भनेको मैले भ्रष्टाचार गर्छु भन्ने आयो। त्यसलाई चाहिँ के भन्छ सामाजिक सञ्जालमा
व्यापक चाहिँ के भन्दाखेरि प्रचार प्रसार भयो। हस् सर, समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, जय जननी, धन्यवाद।